नमस्कार। नेपालमा केही दिन यता बहुराष्ट्रिय राज्य भन्ने शब्द अथवा यो राजनीतिक संज्ञा पुनः चर्चामा आएको छ। यो बहुराष्ट्रिय राज्य भन्ने अवधारणा नेपालमा पहिलोपल्ट आएको भने होइन। यसको लामो इतिहास छ नेपालमै पनि, जसको बारेमा आज म चर्चा गर्नेछु। तर के चाहिँ भएको हो भने अहिले दुईवटा पार्टीहरू एकीकरण गर्ने भन्ने सहमति पत्र सार्वजनिक गर्ने क्रममा अथवा त्यो पत्रमा बहुराष्ट्रिय राज्य नेपाललाई बनाउने भन्ने प्रसङ्ग परेपछि योभन्दा अगाडि थाहा नपाउनेहरूले पनि अहिले थाहा पाउनु भएको चाहिँ पक्कै हो। जसले गर्दाखेरि त्यसको पक्षमा, विपक्षमा र सामान्य जिज्ञासावश मात्रै पनि मानिसहरूले कुरा धेरै गर्न थालेको देखिएको छ। त्यही सन्दर्भमा मलाई पनि धेरैजनाले निकै धेरै सङ्ख्यामा यो बहुराष्ट्रिय राज्य भनेको के हो, किन बहुराष्ट्रियता भनेको हो, अनि हामीले जुन राज्य राष्ट्र भन्दै आइरहेका छौँ त्यो के हो, किन बहुराष्ट्रिय राज्य भन्न नहुने हो, नेपाललाई किन राज्य राष्ट्र भन्नुपर्ने हो, यी जिज्ञासाहरू निकै बढेर आएका छन्। र त्यही सन्दर्भमा केही संवाद गरौँ, सत्सङ्ग गरौँ भनेर म उपस्थित भएको छु। प्रविधिले साथ दियो भने मेरो प्रयास यहाँहरूले यो चल्दै गरेको बेलामा पठाएका प्रश्नहरू पनि लिने यो प्रयास म गर्नेछु। अघि नै सूचना राखेपछि मलाई केही प्रश्नहरू आइसकेका छन्, जसबाट म अगाडि बढ्नेछु। मलाई जुन मेसेन्जरमा र अरू पनि तरिकाले सम्पर्क राखेर केही जिज्ञासाहरू त आइसकेका छन्। यसबारे त्यहाँबाट म सुरु गर्नेछु। यो बहुराष्ट्रिय राज्य भनेको के हो भन्नेमा पुग्नुभन्दा अगाडि र यो किन यसका बारेमा यति धेरै चर्चा परिचर्चा हुनुपर्ने हो भन्नेमा पुग्नुभन्दा अगाडि म यहाँहरूलाई यो बहुराष्ट्रिय राज्य नेपालमा कहिलेदेखि र कस्ता कस्ता स्रोतहरूबाट प्रवेश गर्यो त, योसँग सम्बन्धित चर्चा परिचर्चा विमर्श अथवा पक्ष विपक्षमा जाने कसरी भयो भन्ने कुरा म त्यहाँबाट सुरु गर्दैछु। त्यस पछाडि म बहुराष्ट्रिय राज्यका विभिन्न अन्तर्राष्ट्रिय उदाहरणहरूसहित र नेपालमा कसरी यो अगाडि बढ्दै आयो भन्नेसँग जोडेर हामीले हेर्नुपर्छ, अन्तर्राष्ट्रिय पनि र यहाँको पनि। अब नेपालको कुरा गर्दा मैले अघि पनि भने बहुराष्ट्रिय राज्य भन्ने कुरा अहिले केही दिनमा निकै यो चर्चा परिचर्चा वाद विवादमा रहेको भए तापनि यो पहिलो चरण होइन। यस्तो भएको हेर्दै जाँदाखेरिमा यो नेपालमा कम्युनिस्ट पार्टी स्थापना जहिले भयो त्यो बेलादेखि यो रहेको छ। किनभने पछि सन्दर्भवश यसको व्याख्या गरिएला। लेनिनवादसँग यो जोडिएको हुनाले जसै नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्ने तर्खर भयो, यो राणाकालकै म कुरा गर्दैछु, त्यो बेलादेखि नै नेपालमा बहुराष्ट्रिय राज्य नेपाललाई मान्ने कि नमान्ने भन्ने कुरा आएको थियो। यहाँहरूमध्ये कतिपयलाई थाहा हुनसक्छ, नेपालमा कम्युनिस्ट पार्टीका संस्थापक भनेर पुष्पलाललाई मानिएको भए तापनि पुष्पलाल र उनको समूहले कम्युनिस्ट पार्टी स्थापना गर्नभन्दा पहिले नै नेपालमा कम्युनिस्ट पार्टी स्थापना भइसकेको थियो। नेपालको कम्युनिस्ट पार्टी भनेको अहिले जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा लगायतले पुष्पलाललाई प्रथम
महासचिव संस्थापक मानेर जसरी आएका छन् त्यो पहिलो कम्युनिस्ट पार्टी थिएन। नेपालमा इतिहासको त्यति धेरै सुसंयोजित पठन पाठन नहुने भएको हुनाले धेरैजनालाई यो कुरो थाहा नहुन सक्छ। तर जसरी उतापट्टि नेपाली काङ्ग्रेसमा देवी प्रसाद सापकोटाको इतिहास लुकेको छ, धेरै कमलाई मात्रै थाहा छ, जुन संस्थापक अध्यक्ष त खास देवी प्रसाद सापकोटा थिए भन्ने कुरा, त्यस्तै जस्तो गरेर नेपालमा पनि कम्युनिस्ट पार्टीका संस्थापक महासचिव गङ्गालाल श्रेष्ठ हलवाई उनी थिए। यी गङ्गालाल भनेका 4 शहीदवाला जुन गङ्गालाल श्रेष्ठ उहाँसँग नझुक्किनु होला। अर्कै गङ्गालाल उहाँ चाहिँ हलवाई परिवारको भएको हुनाले गङ्गालाल श्रेष्ठ हलवाई अथवा छोटकरीमा गङ्गालाल हलवाई मात्रै पनि भनिन्छ। कम्युनिस्ट पार्टीका अलिक पुराना कुरा जाने बुझेका व्यक्तिहरूलाई सोध्नुभयो भने उहाँहरूले बताइदिनुहुन्छ तपाईँलाई कि नेपालमा नेपाल कम्युनिस्ट पार्टी भन्ने अहिले जुन छ त्यसले पुष्पलाललाई आफ्नो संस्थापक मानेको भए तापनि वास्तवमा पुष्पलाल भन्दा पहिल्यै नै गङ्गालाल श्रेष्ठ हलवाईले नेपालमा लाल कम्युनिस्ट पार्टी नामक कम्युनिस्ट पार्टी स्थापना गरेका थिए र केही समय त्यो चलेको पनि थियो। तर पुष्पलाल लगायतका व्यक्तिहरूसँग, र पुष्पलाल त अब एउटा त्यहाँ कर्ताको रूपमा देखिनुभयो, खासमा चाहिँ तत्कालीन भारतीय कम्युनिस्ट पार्टीसँगको त्यो विवाद थियो गङ्गालाल श्रेष्ठ हलवाईको। दुईटा कुरामा विवाद भएको थियो। पहिलो विवाद थियो नेपाललाई बहुराष्ट्रिय राज्य मान्ने कि नमान्ने, र लेनिनवादी सिद्धान्त अनुसार नेपाललाई बहुराष्ट्रिय राज्य हुनुपर्छ त्यो मान्नु भन्ने भारतीय कम्युनिस्ट पार्टीका नेताहरूको सल्लाह थियो, अथवा एक प्रकारले भन्दाखेरिमा निर्देशन नै थियो। तर गङ्गालाल श्रेष्ठ हलवाईले होइन, नेपालमा विविधता भए तापनि नेपाललाई बहुराष्ट्रिय राज्य भन्नु हुँदैन भन्ने उनको मान्यता थियो एउटा। दोस्रो भनेको गङ्गालाल श्रेष्ठ हलवाईको मान्यता भनेको उत्तर कोरियामा जुन किम इल सुङको मान्यता जस्तै कम्युनिस्ट पार्टी भनेको मूलतः मजदुर र किसानको पार्टी हो भन्ने कुरा, र मजदुर र किसानको सङ्गठन हो त्यो भन्ने कुरा थियो भने यतापट्टि भारतीय कम्युनिस्ट पार्टीको निर्देशन र पुष्पलालहरूको पनि त्यसमा तर्क चाहिँ के थियो भने होइन, यसलाई पूर्ण रूपेण कम्युनिस्ट पार्टी, फुल फ्लेजेड कम्युनिस्ट पार्टी बनाउनु पर्छ भन्ने थियो। यो कुरा जो कम्युनिस्ट पार्टीबाट प्रशिक्षित भएका अथवा कम्युनिस्ट लिटरेचर पढ्ने मानिसहरूले बुझ्नुहुन्छ यो दुईटा बीचको फरक बहुत सहिलेसँग। र यो कारण नमिलेपछि भारतीय कम्युनिस्ट नेताहरूले नेपाली भाषी कम्युनिस्ट नेता रतनलाल ब्राह्मण जो दार्जिलिङको हुनुहुन्थ्यो उहाँलाई अगाडि सारेर, अथवा उहाँलाई के भन्ने अब सारथी जस्तो बनाएर पुष्पलाल र उहाँका साथीहरूलाई कलकत्ता बोलाएर र रतनलाल ब्राह्मणकै तत्त्वावधानमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो भनेर घोषणा गरिएको थियो। केही वर्ष गङ्गालाल श्रेष्ठ हलवाईले आफ्नो लाल कम्युनिस्ट पार्टीको बारेमा त्यसलाई अगाडि बढाउन प्रयास गरेको देखिन्छ। पुराना आफूलाई कम्युनिस्ट भन्ने नेताहरूसँग मैले कुराकानी गर्दाखेरिमा, तर पछि भारतमा प्रशिक्षित भएका अन्य कम्युनिस्टहरू जस्तो मनमोहन अधिकारी, केशरजङ रायमाझी लगायतको ठुलो समूह यता पुष्पलालतिरै सामेल भएपछि गङ्गालाल श्रेष्ठ हलवाई करिब करिब एक्लै भएको देखिन्छ र उनले त्यो कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन नसकेको देखिन्छ। त्यसो भएको हुनाले नेपालको पहिलो कम्युनिस्ट पार्टीका संस्थापकलाई यो हाम्रो देशभन्दा बाहिरको कम्युनिस्ट पार्टीका नेताहरूले बहुराष्ट्रियता नमानेको एउटा कारण, र अरू पनि त्यहाँ कम्युनिस्टका प्राविधिक कुरा छन्, त्यो कारणले पाखा लगाएको इतिहासबाट नेपालमा बहुराष्ट्रियताको सङ्कथन अगाडि बढेको देखिन्छ। अब त्यस पछाडि अब त्यो पुष्पलाल श्रेष्ठ आफैले नेपालको इतिहासको बारेमा लेखेका पुस्तकहरू अथवा लेखहरू हेर्यो भने नेपालको इतिहासको राम्रै उनलाई जानकारी भएको देखिन्छ। र कतिपय अवस्थामा यो पछि जेल जर्नल र आत्मवृत्तान्त लेख्ने बेलाका बिपीमा केही नेपालको बारेमा जानकारी रहेको देखिन्छ। उनले
राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्केपछि नेपालबारे अध्ययन अनुसन्धान बढाएको देखिन्छ। तर त्योभन्दा अगाडिको अवस्थामा तुलना गर्ने हो भने बिपी कोइरालाले भन्दा पुष्पलालले अझ नेपालको बारेमा केही सोधखोज गरेको त्यो देखिन्छ। त्यति हुँदाहुँदै पनि पुष्पलालसँग दीक्षित व्यक्तिहरू अथवा उनको पार्टीका व्यक्तिहरू कस्ता थिए भन्ने कुराको केही उदाहरणहरू हामी लिन सक्छौँ। उता केशरजङ रायमाझी त 17 साल पछाडि अब पञ्चायतलाई समर्थन गरेको हुनाले उनी पहिलो महाधिवेशनबाट निर्वाचित भए तापनि अथवा पहिलो महाधिवेशन पछाडि त्यहाँ मनमोहनले केही समय गरेको अवस्था पनि छ। तर चीनमा गएर बसेपछि यतापट्टि पुष्पलाल संस्थापक भए तापनि केशरजङ रायमाझीकै हातमा कम्युनिस्ट पार्टीको डाडु पन्यु रहेको थियो। यो कम्युनिस्ट पार्टीको इतिहास थाहा पाउनेहरूलाई जानकारी छ। तर 17 साल पछाडि खास गरी रसियन कम्युनिस्ट भनिनेहरू सोभियत सङ्घका समर्थकहरूले पञ्चायतलाई समर्थक गरेको त्यस्तो देखियो। त्यसमा पनि मानन्दर बर्माहरूको समय समयमा यता काङ्ग्रेससँग मिलेर सङ्घर्ष गर्नुपर्छ भन्ने लाइन छँदै थियो, त्यो छँदैछ। तर मूल रूपमा जे होस् जुन केशरजङ रायमाझी पञ्चायतको समर्थनमा र पञ्चायतको बाहिर रहेकाहरूमा पछि तुलसीलाल अमात्य, मोहन विक्रम सिंह लगायतको त्यो पाटो छँदैछ, त्यसमा म आउँछु। तर पुष्पलालसँग रहेकाहरूको मनस्थिति हेऱ्यो भने पुष्पलालको कम्युनिस्ट पार्टीका व्यक्ति हुन् मोदनाथ प्रसिद्ध, जसले देवासुर सङ्ग्राम भन्ने किताब लेखे। किताब के भन्ने त्यो झुटको पुलिन्दा हो। त्यो उनले संस्कृत पढेको, संस्कृतको जानकारी भएको त्यो जानकारीलाई दुरुपयोग गरेर पुराना ग्रन्थहरूको अपव्याख्या गर्दै मनमौजी अर्थ गर्दै उनले यो देवासुर सङ्ग्राम लेखेर नेपालमा चाहिँ ब्राह्मण, क्षेत्री र अन्य जनजातिको कित्ताकाट बढाउनु पर्छ भन्ने हिसाबले काम भयो। र यतापट्टि अघि मैले नाम लिएको थिएँ नि मोहन विक्रम सिंह, उनीहरू लगायतको नेतृत्वमा 2032 सालतिर पुग्दाखेरिमा त अखिल नेपाल जनजाति सम्मेलन भन्ने सङ्गठन समेत खडा भयो। र त्यो सङ्गठन नेपालमा जातीय आधारमा खुलेको राजनीतिक सङ्गठन थियो। त्योभन्दा अगाडि नै विभिन्न संस्थाहरू जातीय आधारमा भएका सांस्कृतिक संस्था चाहिँ थिए, तर नेपालमा जातीय आधारमा राजनीतिक त्यो संस्था त्यसरी खोलियो। र पछि यो जब नेकपा माओवादीले उनीहरूको भाषामा जसलाई जनयुद्ध भने सशस्त्र द्वन्द्व चर्काउनको लागि के कुराहरू आधारबिन्दु हुनसक्छ भन्दाखेरिमा त्यो कम्युनिस्ट पार्टीको स्थापना कालदेखिकै जुन बहुराष्ट्रियताको प्रसङ्ग हो त्यसलाई अगाडि बढाउन सकियो भने फाइदा हुन्छ भन्ने उनीहरूले महसुस गरे। र यो फागुन 1 गतेबाट उनीहरूको जुन जनयुद्ध भनिएको घटना हो त्यो घटना सुरु गर्नुभन्दा अगाडि नै उनीहरूको जुन विस्तारित बैठक थियो त्यो विस्तारित बैठकमा नेपालमा जातीय स्वशासनको अवधारणालाई लिएर जाने अथवा नेपाललाई बहुराष्ट्रिय राज्यको रूपमा अगाडि बढाउने भन्ने कुरा उनीहरूले निर्णय गरे। र त्यही अनुसारबाट मगररात राष्ट्रिय मुक्ति मोर्चा, तमुवान राष्ट्रिय मुक्ति मोर्चा, तामसालिङ राष्ट्रिय मुक्ति मोर्चा, थरुवाड राष्ट्रिय मुक्ति मोर्चा, अनि उतापट्टि मधेसी राष्ट्रिय मुक्ति मोर्चा, यस्ता खालका सङ्गठनहरू खोल्दै उनीहरू अगाडि बढे। र यो अन्तरिम संविधान र पहिलो संविधान सभामा उनीहरूले गरेको प्रयास त छँदैछ। भनेपछि मैले यहाँहरूलाई के कुरो एउटा ऐतिहासिक सर्वेक्षण प्रस्तुत गरेँ भने नेपालमा बहुराष्ट्रिय राज्य भन्ने यो सोचाइ लगभग 5-6 सालदेखि नै कम्युनिस्टहरूको तत्त्वावधानमा अगाडि बढाएको थियो। किनभने लेनिनवादले बहुराष्ट्रिय राज्य मान्ने भएको हुनाले उनीहरूले त्यसो गरेका हुन्। यदि कसैले बहुराष्ट्रिय राज्य भन्ने अवधारणा मन पराउँदैन भने लेनिनवादसम्म पुगेर त्यसको सैद्धान्तिक निराकरण गर्नुपर्छ भन्ने कुरामा यहाँहरूलाई मैले ध्यानाकर्षण गराएँ। कसैले म लेनिनवादी चाहिँ हुँ तर बहुराष्ट्रिय राज्य मान्दिनँ भन्यो भने व्यवहारमा त त्यसो गर्न पाइयो नपाइने भन्ने कुरो भएन। तर सिद्धान्ततः त्यसमा चाहिँ त्यो प्याराडक्सिकल भन्छ के, यो विडम्बनापूर्ण अथवा विरोधयुक्त वैरोध्य भएको कुरा हो। त्यसो भएको हुनाले लेनिनवादमै यो बहुराष्ट्रियताको मूल रहेको छ, जबकि मार्क्सवादमा त्यो छैन। मार्क्सवादमा उनी
ले जुन चिन्तन लिए त्यो चिन्तन केही फरक छ। अहिले त्यसको व्याख्या म गर्दिनँ, पछि आवश्यक पऱ्यो भने म गर्छु। तर लेनिनले आफ्नो ठाउँको विशिष्ट परिस्थितिको कारणले गर्दा बहुराष्ट्रियताको सिद्धान्त लिएका थिए। केही समय त्यसले राम्रो काम गर्यो पनि, किनभने 15वटा गणराज्यहरू मिलेर सोभियत सङ्घ बन्यो पनि। तर यो त दुई धारे तरबार जस्तो हो। पछि जब कम्युनिस्ट पार्टी कमजोर भयो, यही बहुराष्ट्रियताको सिद्धान्तको कारणले गर्दाखेरिमा के भयो त भन्दा त्यो देश टुक्रा टुक्रा पनि भयो। तर त्योभन्दा अझ दुःखद स्थिति चाहिँ यतापट्टि युगोस्लाभियामा त्यो चाहिँ नि यो यतापट्टि युगोस्लाभियाको हेऱ्यो भने त अहिलेसम्म पनि द्वन्द्व टुङ्गिएको छैन। म यहाँहरूले पठाउनु भएको प्रश्नहरू म हेरिरहेको छु। अनि टुङ्गिएको छैन र द्वन्द्वको, हिंसाको, जनधनको क्षतिको त्यहाँ निकै दुःखद उदाहरण त्यहाँ रहेको छ। अब अर्को एउटा त यो कम्युनिस्ट स्रोतबाट नेपालमा बहुराष्ट्रियताको कुरा आएको छ भने अर्को भनेको चाहिँ फेरि यो समर स्कुल अफ लिङ्ग्विस्टिक्ससँग जोडिएको छ। त्यो भनेको चाहिँ अमेरिकाबाट आएको हो र बाहिर देखिँदाखेरिमा त्यो एकाडेमिक विश्वविद्यालय आदि इत्यादिमा हुने कार्य हो। लिङ्ग्विस्टिक्स भन्ने डिपार्टमेन्ट, एन्थ्रोपोलोजी भन्ने, सोसियोलोजी भन्ने डिपार्टमेन्ट मार्फतबाट उनीहरू काम गर्छन्। तर भित्रपट्टि हेऱ्यो भने त्यो चाहिँ जोसुवा प्रोजेक्ट 2 को एउटा उपकरण हो। जोसुवा प्रोजेक्ट 2 भनेको कहीँले त सुन्नुभएकै छ। जोसुवा प्रोजेक्ट 2 भनेको चाहिँ नि अबको यो समयमा कसरी एसियामा यो क्रिस्चियनाइजेसन अथवा इसाईकरण बनाउने भन्ने एउटा उनीहरूको रोड म्याप हो। जसरी उनीहरूले युरोपलाई जिते कुनै बेला, त्यस पछाडि गएर अमेरिकालाई जिते, त्यस पछाडि अफ्रिकामा फैलाए। भनौँ न सङ्घर्ष हुँदाखेरिमा यता मुसलमानहरूसँग ठुलो लडाइँ भएको पनि कुरा छ। र एसियामा केही ठाउँमा जस्तो फिलिपिन्स जस्तो ठाउँ हेऱ्यो भने, त्यो जस्तो देश हेऱ्यो भने उनीहरूले पुरै कन्भर्जन गराइसकेका छन् भने नेपाल, भारत, चीन जस्ता देशहरूमा पुरा कन्भर्जन भएको छैन। अनि जुन मुसलमान अथवा इस्लामी देशहरूमा पनि उनीहरू प्रवेश गर्न नसकेको हुनाले कसरी अगाडि बढाउने भन्नलाई त्यो जोसुवा प्रोजेक्ट 2 भन्ने बनाइएको हो। यहाँहरूले सर्च गर्नुभयो भने सजिलै पाइन्छ। त्यसको मुख्य आधार भनेको जातीय ध्रुवीकरणलाई अगाडि बढाउने भन्ने कुरा त्यो हो। र त्यसले चाहिँ के गर्यो भन्दा समर इन्स्टिट्युट अफ लिङ्ग्विस्टिक्सले चाहिँ सुरुमा यो जातिको अध्ययन गर्ने भनेर, भाषाको अध्ययन गर्ने भनेर, अनि साना साना जुन पहिचानहरू त्यसलाई अगाडि ल्याउने र अनि आइडेन्टिटी पोलिटिक्स सुरु गराउनलाई त्यसको ठुलो योगदान छ। त्यसमा यहाँहरूले नाम सुन्नुभएकै छ, डोरबहादुर बिष्ट सुरुमा हुनुभयो भने पछि विभिन्न महानुभावहरू उहाँहरू चाहिँ नै अगाडि बढ्नु हो। यहाँहरूलाई थाहा छँदैछ जो चाहिँ नि नेपालमा एकदम जनजातिको अभियन्ताको रूपमा अथवा जनजातिको थिङ्क ट्याङ्क भनौँ न त्यो रूपमा पेश हुने व्यक्तिहरू त्रिभुवन विश्वविद्यालयमा रहेकाहरू धेरैजना, उहाँहरूको लाइन चाहिँ त्यो हो। उहाँहरू अनि अर्को यतापट्टि मधेसपट्टिबाट काङ्ग्रेसमा राम्ररी ठाउँ नपाउने भयो भने मधेसको कार्ड देखाउने, यो भद्रकाली मिश्रको पालादेखि नै भनेपछि यहाँहरूले बुझिसक्नुभयो। 7 साल 8 सालदेखिबाटै यो कुरो सुरु हुन्छ भने पछि तराई काङ्ग्रेस भनेर बनाएको, त्यस पछाडि गएर खास गरी यो सद्भावना पार्टी अन्तर्गत र फेरि कम्युनिस्ट पार्टीबाट फुटेर गएका व्यक्तिहरूले कहिले जनतान्त्रिक तराई मुक्ति मोर्चा भनेर, यो मधेसी जनअधिकार फोरम भनेर अनेक यो यहाँ चाहिँ दुई राष्ट्रियताको कुरा गर्नेहरू एउटा हाँगो चाहिँ योबाट आयो र दुई राष्ट्रियतामा धेरै प्रयास गर्यो। जुन चाहिँ अमेरिकाबाट फर्केर एकजना आफूलाई साइन्टिस्टका रूपमा धेरै प्रचार गर्न रुचाउने सिके राउत भन्ने हुनुहुन्छ नि, उहाँ सिके राउतहरू जो छन् उनको कारणले गर्दाखेरि पनि यो पाटो अगाडि आएको देखिमा गाह्रो हुँदो रहेछ, ध्रुवीकरण बढाउन गाह्रो हुँदो रहेछ भन्ने भएपछि यिनीहरू चाहिँ बहुराष्ट्रियतावालासँग मिसिए। भनेपछि जुन अहिलेको जनता समाजवादी पार्टीमा हामीले हेऱ्यौँ भने यी जस्तो बाबुराम भट्टराईहरू, अशोक राईहरू, यिनीहरू चाहिँ पहिलेदेखि नै
राष्ट्रियताको कुरा गर्नेहरू थिए भने यतापट्टि यो जुन राजपाका विभिन्न घटक उपेन्द्र यादव नै भनौँ समाजवादी पार्टीकै पनि यिनीहरू चाहिँ सुरुमा दुई राष्ट्रियतावाला थिए र अहिले चाहिँ बहुराष्ट्रियतामा आए। राजेन्द्र महतोदेखि लिएर यिनीहरू सबै चाहिँ अहिले यो बहुराष्ट्रियतामा आएका छन् र केही समय पछाडि यही तरिकाले हो भने जसले मलाई बारम्बार हेर्ने पढ्ने गर्नुभएको छ उहाँहरूले थाहा पाउनु भएकै छ यो जुन अहिले जनता समाजवादी पार्टी बन्यो यो खालको पार्टी यो खालको ध्रुवीकरण हुन्छ भन्ने कुरो हामीले केही वर्ष अगाडि नै प्रक्षेपण गरिसकेका थियौँ र अहिले हेर्दाखेरिमा ढिलो वा चाँडो उता पूर्वमा लिम्बुवान भनेर गरिरहेकाहरू जुन मिराकजीहरू लगायत र यतापट्टि सिके राउतहरू यी सबै पनि मिसिने ठाउँ भनेको चाहिँ यो अहिले जुन जनता समाजवादी भन्ने हाँगो बन्यो यही हाँगोमा गएर यिनीहरू मिसिने जस्तो देखिन्छ सैद्धान्तिक हिसाबले हेऱ्यो भने। र जति पनि यो आइडेन्टिटी पोलिटिक्स भनेर पहिचानको राजनीति भनेर गर्नेहरू हुन् जो जनजातिको नाम लिएर हुनसक्छ मधेसीको लिएर हुनसक्छ। अहिले त कतिसम्म भएको छ भने यो हिन्दू र आर्य भनेको अलग हो भनेर कहिले फेरि हिन्दू र सनातन भनेको अलग हो भनेर कहिले फेरि आर्य र खस भनेको अलग हो भनेर कहिले त बाहुन र छेत्री भनेको अलग हो भनेर यसरी झन्झन ध्रुवीकरण बढ्दै गइरहेको छ र खस भन्ने पहिचानलाई लिएर त्यसलाई कसरी यो हिन्दू धर्मावलम्बी खास गरी ब्राह्मण जातिका व्यक्तिहरू विरुद्ध प्रयोग गर्न सकिन्छ भन्नेमा पनि काम भएको छ। र अर्को भनेको यो जस्तो म उदाहरण दिन्छु मधेसमा पनि पहिला मधेसी भनियो तर पछि चाहिँ मधेसिया र दरभङ्गिया भनेर मधेसका पनि ब्राह्मण ठाकुर भूमिहार कायस्थ एकातिर अनि त्यो किन जनसङ्ख्यामा कम भएको हुनाले र अरू सबैलाई एकतिर राख्नको लागि त्यहाँ प्रयास भएको छ भने जस्तो नेवार समुदायभित्र पनि नेवार समुदाय त राज्य राष्ट्रको ठुलो उदाहरण हो एकदमै विश्वमै उदाहरणीय एउटा समुदाय हो जहाँ चाहिँ विविध किसिमका जाति प्रजाति कसरी फेटिएर एउटै बन्छन् भन्ने कुराको उदाहरणै हो। यो हाम्रो चाहिँ नि संस्कृतिको एकदमै अनुपम उदाहरण भएको जातिमा समेत अहिले आएर यो खास गरी ज्यापु समुदायमा गएर तिमीहरू मात्रै यहाँका हौ अरू चाहिँ नि पछि आएका हुन् भनेर नेवारभित्रै पनि त्यहाँ विभाजन गराउने प्रयासहरू भएको छ भनेपछि यो तीनवटै हिसाबले नेपालमा यो बहुराष्ट्रियताको कुरो आएको छ र बहुराष्ट्रियतावादीहरू पहिले भन्दा सङ्गठित भएर गएका छन्। यसले अब एउटा सहजता के पनि हुन्छ भने यसका बारेको जुन सङ्कथन हो यसका बारेको विचार विश्लेषण हो त्यो अब गर्न सहज हुँदै जान्छ। तर अझै पनि बहुराष्ट्रियतावादीहरू अरू पार्टीमा पनि रहिरहेको अवस्था छ। जस्तो उदाहरणलाई नेपाल कम्युनिस्ट पार्टी नेकपामा जुन पूर्व एमाले धार हो त्यो धारका धेरै जसो त त्यो बहुराष्ट्रियताको उर्वर थियो त्यो पार्टी किनभने त्यहाँ एनजिओकरण भएको हुनाले धेरै जसो छोडेर गए अलिअलि बाँकी छन् तर मूलत जुन प्रचण्डको गुट हो त्यो गुट त बहुराष्ट्रियतावादी हो। त्यसो भएको हुनाले त्यहाँ पनि त्यो बहुराष्ट्रियताको कुरा छँदैछ। त्यसो भएको हुनाले यता काङ्ग्रेसमा पनि केही व्यक्तिहरू जुन मूल नेतृत्व चाहिँ एकदमै अस्पष्ट रहेको देखिन्छ। यो चाहिँ नेपाल जस्तो देशको लागि एउटा अचम्ममा जान तयार भएको धेरै समय सत्तामा रहेको पार्टी सैद्धान्तिक रूपमा यो बहुराष्ट्रियता दुई राष्ट्रियता राष्ट्र राज्य अथवा राज्य राष्ट्र यसमा प्रवेश गरेकै छैन र त्यहाँ चाहिँ नि आफूलाई मन खुसी केन्द्रीय तहका नेताहरू पनि जता जता मन लाग्छ त्यता लागेको अवस्था छ भने नेकपाले पनि अब पहिला एमाले हुँदाखेरिमा जुन हिसाबले बहुराष्ट्रियताको बारेमा स्पष्टता बोल्ने गरेको थियो तर लेनिनवादलाई नछोडिकन है त्यहाँ त्यो प्याराडक्स त त्यहाँ थियो त्यो विडम्बना त थियो। त्यति हुँदाहुँदै पनि बहुराष्ट्रियताको बारेमा दुई राष्ट्रियताको बारेमा स्पष्टसँग बोल्ने चाहिँ गरेको थियो। नेपाल चाहिँ एकै रहनुपर्छ भनेर त्यो आवाज अब यो एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिलेको सत्तारूढ दलमा कमजोर भएको छ र नेपाली काङ्ग्रेसमा त सैद्धान्तिक हिसाबले एकदमै खालीपन त्यहाँ रहेको हुनाले यसका बारेमा चर्चा भएको छैन। अहिले चर्चा गर्नेवालाहरू को भए त भन्दा अघि भने जस्तै एउटा कम्युनिस्ट स्कुलिङबाट आएकाहरू लेनिनवादी स्कुलिङबाट आएकाहरू अर्को चाहिँ नि यो समर स्कुल अफ लिङ्ग्विस्टिक्सको प्रायोजन यो भन्न खोजेको अब यसमा चाहिँ युरोपेली चर्चदेखि लिएर जसले धर्मनिरपेक्षताका कुराहरूलाई प्रायोजन फन्डिङ गरेका हुन् नि त्यो ठुलो शक्ति त्यसमा छ भने अर्को यहीँ रहेका विभिन्न जनजातीय समूह
अथवा मधेसी समूह यो सबै यो आइडेन्टिटी पोलिटिक्स चाहनेहरू यिनीहरूबाट आएका छन् भने अहिले पछिल्लो चरणमा यहाँहरूले यदि याद गर्नुभएको भए केही समय अगाडि मैले नस्लीय ध्रुवीकरणमा नेपाल भन्ने जुन भिडियोमा बताए अनुसार अब पछिल्लो चरणमा दलित भन्ने जुन संज्ञा हो यसलाई पनि नस्लीय स्वरूपमा लगेर यो आइडेन्टिटी पोलिटिक्समा लानेर बहुराष्ट्रियताको एउटा राष्ट्र दलित हो भन्नेमा लान खोजिएको अवस्था छ। यो नयाँ कुरो होइन है। जस्तो हामी आफै कुरा गऱ्यो भने पनि मैले यहाँहरूलाई एउटा यो पुस्तक देखाएँ। यो पुस्तक ब्राह्मणवाद विरुद्ध घृणावाद नेपालमा जातीय भाषिक र साम्प्रदायिक सवाल भन्ने यो जुन पुस्तक छ यो 65 सालमा निक्लेको हो। 65 साल भनेपछि यो पुस्तक निक्लेकै यहाँहरूले थाहा पाइसक्नुभयो 12 वर्ष भयो। यो पुस्तक आफैमा फेरि सङ्कलन हो, एन्थोलोजी भन्छ अङ्ग्रेजीमा। यो सङ्कलनमा 2050 सालदेखि लेखिएका टुक्रा टाक्रीदेखि लिएर पछि 52 सालपछि त ठुल्ठुला लेखहरू यसमा लेखिएको छ, त्यसको यो सङ्कलन हो। र यसमै त्यति बेलै बताइएको छ आज जुन ध्रुवीकरण भइरहेको छ र अब जो हुनेवाला छ त्यसको बारेमा यो पुस्तकमा चर्चा गरिएको छ। 65 सालमा त पुस्तकको रूपमा आइसक्यो। त्यसो भएको हुनाले अहिले यो चर्चा परिचर्चा चल्दाखेरिमा हामीलाई चाहिँ केही पनि अनौठो लागेको छैन। अहिले यो ध्रुवीकरण हुँदाखेरिमा हामीलाई अनौठो लागेको छैन। यसमा हामी सावधान चाहिँ छौँ। आफूले गर्नुपर्ने कुरा, यसको सन्देश फैलाउने कुरा यो त हामी छौँ। तर के हो भने यसमा अनौठो हामीले मानेका छैनौँ। र अब म प्रवेश गर्छु यो आजको कुराको पहिलो भाग थियो।